आज नयाँ ब्लगमा यसो खेतमा आज के गहुँ काट्न थियो त्यही भएर खेतमा आएको छु हजुरहरूलाई देखाउँछु गहुँ काटेको है साथीहरू एउटै खेतमा दुईटा मेसिन रहेको छ यहाँ हेर्न सक्नुहुन्छ यो हार्भेस्टर हो ठुलो खाले यहाँ हाम्रो गाउँबारीमा गहुँ काटिरहेको छ देख्न सक्नुहुन्छ यो दुईटा हार्भेस्टरले गहुँ काटिरहेको छु देख्न सक्नुहुन्छ यो चाहिँ म है साथीहरू जाँदैछु हजुरलाई अझै नजिकबाट देखाउँछु म हजुरहरूलाई अझै नजिकबाट हार्भेस्टर देखाउने छु हेर्नुहोस् है यहाँ देख्न सक्नुहुन्छ पुरै गहुँ काटिरहेको छ देख्न सक्नुहुन्छ गहुँ काटिरहेको छ हार्भेस्टरले यो गहुँ ढल्या भए पनि अब गर्नै पर्यो देख्न सक्नुहुन्छ हार्भेस्टरले गहुँ यसरी खान्छ यसै गरेपछि ट्र्याक्टरमा खनाउँछ हार्भेस्टरले देख्न सक्नुहुन्छ ठुलो खाले हार्भेस्टर यतापट्टि अर्को हार्भेस्टर रहेको छ त यतापट्टि अर्को यताबाट लिन्छ यताबाट झार्छ साथीहरू देख्न सक्नुहुन्छ हेर्नुहोस् यहाँ साथीहरू गहुँ ढल्या भएर बिस्तारै काटिरहेको छ देख्न सक्नुहुन्छ ट्र्याक्टरमा चाहिँ गहुँ रहेको छ साथीहरू देख्न सक्नुहुन्छ गहुँ एकदमै फोहोर आएको छ धेरै घाँस हुन भएकाले यहाँ देख्न सक्नुहुन्छ अनि यो रहेको छ हार्भेस्टर अनि यो म यहाँ तपाईँहरूलाई कलेजबाट आउने बित्तिकै देखाउन आइरहेको साथीहरू यसरी गर्छ भनेर यहाँ हेर्न सक्नुहुन्छ देख्न सक्नुहुन्छ गाइज हार्भेस्टरले त्यहाँ धान काटिरहेको छ एकदमै राम्रो काट्दैछ अब यति बाँकी छ यहाँ हामी भने फुल इन्जोय गर्दैछौँ साथीहरू देख्न सक्नुहुन्छ यतापट्टि नि अर्को हार्भेस्टर देख्न सक्नुहुन्छ धानबारीको भ्यू देखाउँछु हेर्नुहोस् है गाइज ला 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 हजुरहरूलाई धानबारीको भ्यू देखाउँछु यस्तो राम्रो देखिरहेको छ यो मोटर घर यहाँ मेसिनले काट्दैछ देख्न सक्नुहुन्छ दुईटा मेसिन लागेको छ यो म रहेको छु म हेर्दै बसिरहेको छु गाइज धेरै नै रमाइलो भइरहेको छ हजुरहरूलाई धान गाउँ जाने बेला पनि देखाउने नै छु त्यसैले भिडियोमा बन्दै गर्नु होला है साथीहरू देख्न सक्नुहुन्छ अब मेसिन आउँदैछ गहुँ झार्नको लागि यहाँ छ मेसिन आइरहेको छ र यहाँ ट्र्याक्टरमा गहुँ झार्ने छ आउँदैछ देख्न सक्नुहुन्छ त्यहाँबाट साथीहरू गहुँ झार्न थालिसकेको छोड्नु न त्यो अहिले बाबा हट्नु ए झरिहाल्छ नि हट्नु न ए कस्तो झरिहाल्छ नि त्यहाँ आफै खार लाग्छ यता आउनु न झऱ्यो उता झऱ्यो गाहाइन कि ब्लगमा भेट्ने छौँ आजको लागि हस्त बाई गाइज